शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 24 गते मंगलबार, अप्रिल 6 तारिक सन् 2021, नेपाल सम्बत 1141 चैत कृष्ण पक्षको 9औं तिथि। आज अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। उकालो लाग्दै कोरोना संक्रमण, जेठ असारसम्म संक्रमण उच्च बिन्दुमा पुग्ने सरकारको आकलन। देशव्यापी प्रदूषणले नागरिकलाई सासै फेर्न गाह्रो। 2 वर्ष अल्झिएको निजामती विधेयक अघि बढ्यो। सरकार परिवर्तनको बहस संसद बैठकमा। संघीयता सबल बनाउन 10 वर्षे मार्गचित्र कार्यान्वयनमा आएको घोषणा गर्दै सरकार। दिनहुँ 10 बालबालिका हराउँदै, वृद्ध आमा बुवाको बेवास्ता गर्ने सन्तान पक्राउ। दलाल मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध लगाइँदै। भारत सहित विश्वभर फेरि बल्झिँदै कोरोना संक्रमण। फ्रान्समा तेस्रो चरणको कोरोना लहरसँगै ICU अभाव। रुसी राष्ट्रपति पुटिनलाई संवैधानिक शक्ति 2036 सम्म सत्तामै रहने। र मनाङ मर्स्याङ्दी क्लब आहा रारा गोल्ड कपबाट बाहिरियो। ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा प्रदेश 1 को पहिलो जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले उकालो लाग्दै गरेको कोरोना संक्रमणको प्रसंग। कोरोना संक्रमण फेरि उकालो लाग्न थालेको छ। हिजो 2.5 महिना यताकै धेरै संक्रमित देखिएका छन्। तर कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारसँग मौजदात स्वास्थ्य सामग्रीहरू भने सीमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 266 संक्रमित देखिएका छन्। यो संख्या गत 14 माघ यताकै सर्वाधिक रहेको हो। 14 माघमा 4382 नमूना परीक्षण गर्दा 283 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै 15 माघमा 3691 नमूना परीक्षण गर्दा 213 जनामा संक्रमण देखिएको थियो। त्यसयता दैनिक 100 को हाराहारीमा देखिँदै आएका संक्रमितको संख्या फागुनबाट 2 अङ्कमा झरेको थियो। तर हिजो देखिएको संक्रमितको संख्याले सबैलाई झस्काएको छ। यही 2.5 महिनाको बीचमा संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। हिजो देशभर देखिएका 266 संक्रमित मध्ये उपत्यकाका मात्रै 127 जना रहेका छन्। यही अनुपातमा संक्रमण बढ्दै गए 2 महिनामा भयावह रूप लिने चिकित्सकहरूले बताएका छन्। यता सरकारले आगामी जेठ असारमा कोरोना भाइरसको संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने आकलन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको बताउँदै अबका दिनमा जनस्वास्थ्यका मापदण्ड पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने बताउनुभयो। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै जेष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ।
छिमेकी देश भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563बाट 81 बढेर चैत्र 22 गते 92,900 पुगेको स्थितिले हामीलाई थप सतर्क र सचेत बनाएको छ। कोभिड-19 लाई नियन्त्रण गर्नका लागि आवागमनलाई थप व्यवस्थित गर्दै रोगको शीघ्र पहिचान र आइसोलेसन, शंकास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा राख्नुका साथै समयका हिसाबले पर धकेल्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जरुरी छ। भारत, बंगलादेश र पाकिस्तानमा संक्रमणको दोस्रो लहर देखिएको छ भने नेपालमा पनि दोस्रो लहरको संकेत देखिएको छ। कोरोना महामारीको दोस्रो लहर भयावह बनिरहेको भारतबाट स्वदेश फर्किने नेपालीको संख्या बढ्दै जाँदा संक्रमणको उच्च जोखिम बढेको हो। खुला सीमाका कारण निर्बाध आवत जावत भइरहँदा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। भारतबाट रोजगारी गरेर फर्किएका व्यक्तिमा दैनिक कोरोना संक्रमण पुष्टि भइरहेको छ। कञ्चनपुरको त्रिनगर हेल्थ डेस्कमा गरिएको परीक्षणमा पछिल्लो 24 घण्टामा मात्रै 36 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरिका सीमा नाकाहरूमा हरेक दिन जसो कोरोना संक्रमितहरू देखिने गरेको बताएको छ। कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा पनि बल्झिँदैछ। अमेरिका र युरोप जस्ता अति प्रभावित क्षेत्र मात्र होइन, छिमेकी भारतमै संक्रमितको संख्या 1 लाख नागेको छ। भारतमा हालसम्मकै यो उच्च संक्रमण देखिएको छ। त्यसको प्रभाव नेपालमा पर्न सक्ने भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकामा प्रवेश गर्नेले अब अनिवार्य रूपमा एन्टिजेन समेत परीक्षण गर्नुपर्ने भएको छ। चेक जाँच र एन्टिजेन कडाई नगरिए काठमाडौँ प्रवेश गर्न नदिइने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले महानगरपालिका र नगरपालिकाहरूलाई निर्देशन दिएको छ। एन्टिजेनमा पोजिटिभ देखिएकालाई पीसीआर परीक्षणका लागि स्वाब पठाउन पनि निर्देशन दिएको छ। हिजो बसेको बैठकले सार्वजनिक स्थानमा गरिने कार्यक्रमलाई स्थगित गर्न पनि निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सीआईएनलाई जानकारी दिनुभयो। नाताका नगरपालिकाहरूले एन्टिजेन टेस्ट गर्नको निम्ति अनि हेल्थ डेस्क स्थापना गर्ने, त्यसपछि संक्रमणको लक्षण देखेका व्यक्तिहरूको एन्टिजेन टेस्ट गर्ने, नगरपालिकाहरूमा आइसोलेसन केन्द्रहरू स्थापना गर्ने, अनि जनचेतना फैलाउने कार्यक्रमहरू सञ्चालन गर्ने, मास्कहरूलाई चाहिँ अनिवार्य लगाउने व्यवस्था गर्ने, सार्वजनिक कार्यक्रमहरू भरसक अब नगरी नहुने कार्यक्रम बाहेक अन्य चाहिँ नगर्ने, अब त्यस्तो कार्यक्रम गर्नुपर्दा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, अनुगमन जोड दिने भन्ने कुराहरू भयो। अब उपत्यका प्रवेश गर्नेले अनिवार्य रूपमा एन्टिजेन परीक्षण गर्नुपर्ने भनेर निर्णय पनि भएको हो। अब अनिवार्यता होइन यो होइन, तै पनि अब नाकामा अब संक्रमण देखिएको लक्षण देखिएको व्यक्तिहरूको टेस्ट गर्ने भन्ने सबै नगरपालिकाहरूलाई चाहिँ स्वास्थ्य कार्यालयले एन्टिजेन किटहरू दिन्छ। अब नगरपालिकाले त्यहाँ आफ्नो भौतिक व्यवस्थापनहरू गरेर यसलाई सुरु गर्ने भनेर। भोलिदेखि कोभिड विरुद्धको खोप अभियान अन्तर्गत 18 देखि 59 वर्षका नागरिकलाई चीनबाट आएको खोप लगाउने तयारी पनि भइरहेको छ। संसदीय समितिमा 2 वर्ष अल्झिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा फर्किएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रतिवेदन हिजो प्रतिनिधि सभा बैठकमा पेश गर्नु भएको छ। प्रदेशका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने व्यवस्था विधेयकमा गरिएको छ। यस्तै प्रदेश सचिव र प्रमुख प्रशासकीय अधिकृत संघको कर्मचारी हुने कि प्रदेशको भन्ने विषयमा लामो समयसम्म मतभेद भएको थियो। निजामती कर्मचारीको उमेर हद 58 वर्षलाई संशोधन गर्दै 60 वर्ष हुने उल्लेख गरिएको छ। यस्तै आरक्षण कोटा पनि बढाइएको छ भने खुला प्रतिस्पर्धालाई कम गरिएको छ। हिजोको संसदको बैठकमा प्रधानमन्त्रीको राजीनामाको विषयले प्रवेश पाएको थियो। सांसदहरूले संसद बैठक प्रभावकारी नभएको आलोचना गरे र प्रधानमन्त्रीको राजीनामा किन नआएको भन्दै प्रश्न समेत गरेका थिए। कतिपयले प्रधानमन्त्रीलाई बैठकमै खोजिरहेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत 14 गते प्रज्ञा प्रतिष्ठान डबलीबाट नैतिक रूपमा आफूले सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिन नसक्ने घोषणा गर्नुभएको थियो। तर हिजोको बैठकमा माओवादीले किन सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै
नेकपा एमाले ओली पक्षकै सांसदहरूले प्रश्न गरेका थिए। एमालेका सांसद गोकुल बास्कोटाले हिजोको बैठकमा समर्थन फिर्ता लिन नसकेको भन्दै माओवादीलाई उल्टै गिज्याउनुभयो। समर्थन आफू गर्ने, फिर्ता लिन नसक्ने अर्को सरकार बनाउनका लागि 1 दलीय, 2 दलीय, 3 दलीय बनाउने भन्ने एजेन्डा प्रस्तुत गर्न नसक्ने अनि कसरी काम चलाउ भयो उहाँले प्रश्न गर्नुभएको थियो। माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले भने समर्थन फिर्ता लिएपछि अविश्वासको प्रस्ताव अरू दलको साथ हुने वा सरकारले संसद भङ्ग नगर्ने प्रतिबद्धता नआएसम्म फिर्ता नलिने भन्नुभएको थियो। बैठकमा उठेका विषयहरूको जवाब दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले संसदलाई बिजनेस नदिएको भन्ने भनाइको खण्डन गर्नुभयो। सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि एमसीसी भन्नुहोस्, अरू आइएइए को एटमिक इनर्जीसँग सम्बन्धित भन्नुहोस्, अरू जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि, रेक्टिफिकेसनका लागि, हामी त सधैँ तयार छौँ। सदनले किन अगाडि बढाइरहेको छैन, सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भारतीय पक्षले दार्चुलाको महाकाली नदीमा बनाउँदै गरेको प्रखाल र नेपाल भारतका प्रतिनिधिको संयुक्त टोलीको स्थलगत निरीक्षणका विषयमा पनि सांसदहरूले प्रश्न उठाएका थिए। त्यस विषयमा पनि सरकारले जवाब दिएको थियो। म्यानमारमा विकसित घटनाप्रति पनि गहिरो चासो र चिन्ता राखेको सरकारले बताएको थियो। संसदमा विशेष गरी सांसदहरूले नयाँ सरकार गठन र यो सरकारको प्रभावकारी कदम र संसदको कामलाई प्रभावकारी बनाउने विषयमा चासो राखेका थिए। माओवादी केन्द्रले प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङलाई सांसद पदबाट हटाएको छ। उहाँ केही समय अघि माओवादी केन्द्र परित्याग गर्दै एमाले प्रवेश गरी मन्त्री बन्नु भएको थियो। प्रदेश 1 सभा संसदीय दलले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आङबुहाङलाई सांसद पदमा नरहने गरी बर्खास्त गरेको माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो। यस्तै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता भएको छ। माओवादी केन्द्रले हिजोको बैठकमा प्रस्ताव फिर्ता लिएको हो। तत्कालीन नेकपाबाट हस्ताक्षर गर्ने 37 जना सांसद मध्ये एमालेका 22 सांसदले प्रस्ताव फिर्ता लिएसँगै माओवादी केन्द्रले 15 सांसदको हस्ताक्षर फिर्ता लिएको हो। यता कर्णाली प्रदेशका 3 जना मन्त्रीले आज पदबाट राजीनामा दिँदैछन्। आर्थिक मामिला मन्त्री प्रकाश वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सरकारबाट राजीनामा दिँदै हुनुहुन्छ। यस्तै माओवादी केन्द्रले कांग्रेस र जसपासँग मिलेर आफू विरुद्ध अविश्वास प्रस्ताव ल्याउने कसरत गरेपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले शुरू भएको एक सातामै प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गर्नुभएको छ। हिजो बिहानैदेखि माओवादी केन्द्र लगायतका दलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्नका लागि हस्ताक्षर अभियान थालेपछि मन्त्री परिषदको बैठक मार्फत मुख्यमन्त्री पोखरेलले बिजनेस नभएको भन्दै अधिवेशन अन्त्य गर्ने निर्णय गर्नुभएको हो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा सिर्सिया नदीमा पानी होइन विष बग्छ, नागरिकलाई स्वास्थ्य समस्या। पानी तो अभी कहाँ कोई में नहा न धोआई न में हाथ गोड़ कुछ नहीं के धोए के, वो पानी में खाली केमिकल बहुत है। दिनहुँ 10 बालबालिका हराउँदै वृद्ध आमा बुबाको बेवास्ता गर्ने सन्तान पक्राउ, दलाल मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध लगाइदै लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी।
ए गर्मियामा आयो हजुर सुकिसक्यो घाँसा वनमा आगो लाग्यो भने जीव जन्तुको नासा वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ फागुनदेखि जेठसम्म आगो लाग्ने डर आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिभ टु एसिया र अकुराब। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा कहाँ पुर्याइन्छन् दिनहुँ 10 बालबालिका शीर्षकमा खबर लेखिएको छ। गत साता महोत्तरीको भङ्गा नगरपालिका 8 धर्मपुरका 7 बालिका किशोरी हराएको भोलिपल्ट सीमावर्ती भारतीय बजार सीतामढीमा फेला परे। तर यसरी हराएका सबै बालबालिका फेला पर्दैनन्। हराएका बालबालिकाको खोज तलासमा सक्रिय सरकारी निकाय राष्ट्रिय बाल अधिकार परिषदका अनुसार गत साउनदेखि फागुन मसान्तसम्मको 8 महिनामा मात्रै 2388 जना बालबालिका हराएका छन्। तीमध्ये 1169 बालबालिका अझै हराइरहेका छन्। यो तथ्याङ्क अनुसार दिनहुँ औसतमा झण्डै 10 जना बालबालिका हराउँछन्, जसमध्ये करिब आधा फेला पर्दैनन्। बालबालिका शान्ति क्षेत्र अभियानका कार्यक्रम निर्देशक मधु दवाडीले हराउनेमा किशोरावस्थामा प्रवेश गरेका बालबालिकाको संख्या उल्लेख्य नहुनु डरलाग्दो रहेको पनि बताउनु भएको छ। वृद्धा आमाको बेवास्ता गर्ने सन्तान पक्राउ शीर्षकमा नयाँ पत्रिकाको पहिलो पृष्ठमा खबर लेखिएको छ। प्रहरीले ज्येष्ठ नागरिकलाई बेवास्ता गर्ने सन्तानलाई पनि पक्राउ गर्न सुरु गरेको छ। 84 वर्षका आमालाई बेवास्ता गर्ने छोरी पक्राउ गरेर प्रहरीले यसको सुरुवात गरेको हो। छोरी विरुद्ध आमाको जाहेरी परेपछि प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाल राष्ट्र ब्याङ्कका निर्देशक सुषमा रिजाल रेग्मी रहनु भएको छ। सुषमा जाहेरवाला शोभाका सहोदर छोरी हुन्। भएको सबै सम्पत्ति जालसाजीपूर्वक लिएको तर सन्तानको कर्तव्य पूरा नगरेको भन्दै आमा शोभाले छोरी विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिनुभएको थियो। सोही जाहेरीपछि सुषमालाई हिजो प्रहरीले पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता SP रमेश बस्नेतले जानकारी दिनुभयो। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 4 मा ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग वा उपयोग गर्ने परिवारको कुनै सदस्य नातेदार वाहक वालाले निजलाई आफूसँगै राखी पालन पोषण तथा हेरचाह गर्नुपर्ने व्यवस्था गरिएको छ। नागरिक दैनिकमा नेपाललाई एक्ल्याउने ओली रणनीति शीर्षकको खबर छ। प्रधानमन्त्री एवं अध्यक्ष KP शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई फुटाउन लागि पर्नु भएको छ। ओलीले नेपाल पक्षका नेतासँग विभिन्न माध्यमबाट अलग अलग कुराकानी गरेर नेपाललाई एक्ल्याउने प्रयास गर्नुभएको छ। नेपाल पक्षमा लागेका कतिपय नेतालाई ओली आफैले मनाउने प्रयास समेत गरेको टपेन्द्र कार्कीले लेख्नु भएको छ। जनता समाजवादी पार्टी जसपाले उठाएका माग पूरा गर्न सरकारले प्रक्रिया अघि बढाएको खबर पनि छ। मधेस आन्दोलनका क्रममा जिल्ला अदालतमा दर्ता गरिएका मुद्दा फिर्ता लिन र बन्दी रिहाई गर्न सरकारले प्रक्रिया अघि बढाएको छ। नागरिक दैनिककै पहिलो पृष्ठमा देशव्यापी प्रदूषणले सास फेर्नै गाह्रो शीर्षकको खबर छ। नेपालको राजधानी शहर काठमाडौँले हिजो वायु प्रदूषणमा विश्वकै नम्बर 1 शहरको रेकर्ड बनायो। वायु प्रदूषण सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने अन्तर्राष्ट्रिय संस्था IQ Air का अनुसार हिजो साँझ 256 वायु प्रदूषण सूचकाङ्क सहित विश्वकै सबभन्दा प्रदूषित शहरको सूचीमा काठमाडौँ पहिलो नम्बरमा छ। नेपालका 60 जिल्लामा लागेको डडेलो र अन्य कारणले राजधानी काठमाडौँ मात्र होइन कर्णालीको मुगु समेत प्रदूषणको उच्च तह पुगेको छ। 60 जिल्लामा डडेलो नियन्त्रणमा कसैले ध्यान नदिएको श्रीराम सुवेदीले लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकले नेपालमा वायु प्रदूषण दीर्घकालीन समस्या बन्ने जोखिम शीर्षकको खबर छापेको छ। नेपालका विभिन्न भागमा वायु प्रदूषण
बढेपछि काठमाडौँ संसारकै वायु प्रदूषण भएको सहर मात्र बनेको छैन, दीर्घकालीन समस्या बन्ने जोखिम बढेको छ र यो जोखिमलाई न्यूनीकरण गर्न सरकारले पहल नगरेको पत्रिकामा लेखेको छ। चुरे क्षेत्रको डढेलो नियन्त्रण बाहिर शीर्षकमा कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। चैत वैशाखमा वर्षेनी डढेलो लाग्नु नौलो होइन, तर यसपटक फैलिएको डढेलोलाई संरक्षण कर्मीले धेरै क्षति पुर्याउने खालको देखिएको बताएका छन्। हिउँदमा पर्याप्त वर्षा नभई लामो समयदेखि खडेरीले जताततै सुक्खा छ, त्यसैमा डढेलो लागेको छ, नियन्त्रण गर्न सकिएको छैन। राजधानी दैनिकमा दलाली मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध शीर्षकको खबर छ। सरकारले दलाली मार्फत घर जग्गा कारोबारमा रोक लगाउने गृह कार्य थालेको छ। घर जग्गा किनबेच दलाली मार्फत भइरहँदा अपेक्षाकृत राजस्व नउठेपछि सरकारले एजेन्सी मार्फत मात्रै खरिद गर्न सकिने नयाँ व्यवस्था ल्याउन लागेको मधुजङ पाण्डे लेख्नुहुन्छ। संघीयता सबल बनाउने 10 वर्षे रोडम्याप शीर्षकको अर्को खबर पहिलो पृष्ठमै छ। सरकारले सबल संघीयता परिकल्पना साकार पार्ने गरी तयार पारेको सुस्पष्ट मार्गचित्र भोलि कार्यान्वयनमा ल्याइँदैछ। संघीयता सफल र कार्यान्वयन पक्ष सशक्त बनाउने उद्देश्यसहित सरकारले आर्थिक वर्ष 2077-78 देखि 2087-88 लक्षित 10 वर्षे रणनीति योजना लागू गर्न लागेको हो। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको 17औं क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप कहिलेदेखि सहज हुन्छ भन्ने जिज्ञासा शान्त पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। कोरोना महामारीका बेला अग्रपङ्क्तिमा बसेर सेवा गर्ने स्वास्थ्य तथा सरसफाई कर्मीहरूले पहिलो खोप लगाएको 2.5 महिना भयो। 65 वर्षमाथिका नागरिकले खोप लगाएको पनि महिना दिन भइसक्यो। उनीहरू सबै दोस्रो खोपको प्रतीक्षामा छन्। पहिलो खोप लगाएका नागरिकले दोस्रो खोप कहिले पाउँछन् र कसले लगाउन पाउँछन्? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। हामीले पहिलो प्राथमिकतामा परेको जुन अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू र त्यो प्रदायकहरूले लगाउनु भयो माघ 14 गतेदेखि, त्यही समूहलाई हामी वैशाख 7 गतेदेखि 11 गतेसम्म दिँदैछौँ। त्यसो हो भने महिना दिन अघि पहिलो खोप लगाएका 65 वर्षभन्दा माथिका तथा ज्येष्ठ नागरिकले दोस्रो खोप कहिले लगाउन पाउलान्? डाक्टर झलक शर्मा गौतमबाट सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। हामीले जुन पहिलो प्राथमिकतामा परेको समूह भनेर जुन मार्च 14 गतेको समूहमा दियौँ, त्यो समूहमा जसले लगाउनु भयो उहाँहरूलाई मात्रै दिन सकिन्छ र पछि प्राथमिकता जुन 65 वर्षभन्दा माथि त्यो समूहलाई हामी पछि लगाउँछौँ। खोप उपलब्ध भयो भने हामी डेटमा हामी सुरु गर्छौँ। अन्तिममा लगाउनेको 8 हप्ता पुगेपछि समय मूल्याङ्कन गरेर हामी त्यो व्यवस्था गर्दैछौँ। अहिलेसम्म नेपालमा लगाइएको खोप अनुदान र खरिद गरी भारतबाट ल्याइएको थियो। गएको साता चीनबाट पनि नेपालले 8 लाख थान खोप अनुदानमा पाएको छ। चीनबाट ल्याएको खोप कसले पाउँछ र कहिलेदेखि लगाइँदैछ? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। चीन सरकारबाट प्राप्त कोभिड-19 विरुद्धको खोप भेरोसिल भनेर भन्छौँ। यो हामीले बुधबारदेखि सुरु गर्दैछौँ। काठमाडौँका 9वटा अस्पताल अनि ललितपुरको एउटा अस्पताल र भक्तपुरको एउटा अस्पतालबाट अहिले सुरु गर्छौँ। प्राथमिकतामा अहिले यो हिमाल पहाड व्यापारमा संलग्न व्यक्तिहरू, खास गरी चीन हङकङ व्यापारसँग संलग्न व्यक्तिहरू, अत्यावश्यक सेवामा संलग्न खास गरी दुग्ध व्यवसाय, औषधि, पानी जन्ने व्यवसायमा संलग्न अग्रपङ्क्तिमा खटिने व्यक्तिहरू, अरू चीनमा अध्ययन गर्न जानुपर्ने व्यक्तिहरू, यी सबै 18 देखि 59 वर्षभित्रका मानिसहरूलाई हामी दिन्छौँ। भारतमा उत्पादन भइरहेको खोपको माग संसारभरि छ, तर आफ्नै देशमा कोरोना संक्रमण व्यापक भएपछि भारतले कोरोनाको खोप अरू देशमा पठाउन रोकेको छ। नेपालले किनेको 10 लाख खोप यही कारणले रोकिएको छ।
अहिलेसम्म खोप लगाउन नपाउनेहरूले अब के कस्ता सावधानी अपनाउने? सुनौ आजको कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आह्वान गरिराखेको छ, अब जत्तिकै महत्त्वपूर्ण कोभिडको सङ्क्रमणबाट जोगिने अर्को उपाय भनेको मास्क दूरी कायम गर्ने हो र हातको सफाई, जुन साबुन पानीले हात धुने हो, त्यो चाहिँ निरन्तर गरिरहनु पर्छ। खोप लगाउनेले पनि गर्नुपर्छ, लगाउन नपाउनु भएकाहरूले पनि गर्नुपर्छ र यो सन्देशलाई रेडियो सूचनालाई हेलचेक्राइ गर्नु हुँदैन। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना महामारीको जोखिम बढेकोले संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले हात धुन नबिर्सनु। अब विदेशका खबर। फ्रान्समा तेस्रो लहरको कोरोना तीव्र गतिमा बढेको छ। लकडाउन गरिएको छ। आइसियूको अभावका कारण नागरिकलाई समस्या परेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2036सम्म सत्तामै रहने हुनुभएको छ। सन् 2036सम्म सत्तामै रहने गरी विधेयकमा हस्ताक्षर गर्दै उहाँले संवैधानिक शक्ति प्राप्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। मनाङ मर्स्याङदी क्लब आहारारा गोल्ड कपको पहिलो खेलबाट नै बाहिरिएको छ। हिजो भएको खेलमा मनाङलाई सङ्कटा क्लबले 1-0 गोल अन्तरले पराजित गरेको थियो र प्रदेश नम्बर 1ले पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। कारखानाको विषाक्त रसायन नदीमा पठाउँदा बारा पर्साका नागरिकको स्वास्थ्य जोखिममा, CIN को खोजी रिपोर्ट। अरू खबर र कार्टुन बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 015555 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, सिसुर जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब औद्योगिकरणको मार खेपिरहेको सिर्सिया नदीको व्यथा। पछिल्लो समय बढ्दो औद्योगिकरणले प्राकृतिक सम्पदाहरूमाथि सिधै प्रहार गरिरहेको छ। उद्योग स्थापनापछि सरकारले उचित नियमन गर्न नसक्दा त्यसबाट उत्सर्जन हुने विषाक्त रसायन बिना प्रशोधन फालिने गरेको छ। उद्योगको त्यस्तै लापरवाहीको मार खेपिरहेको छ सिर्सिया नदी। कभी चल मकई के तरफ वहाँ तरह से गइरहेको छै। कभी नदी चलेला वहाँ, कभी चलाउँदा यहाँ, लेकिन मकई के बाली हो गल सब भरा गइल। कहिले वारी कहिले पारी भएर बग्ने सिर्सिया नदीमा बारा पर्साको संस्कृति र सभ्यता समेत बगिरहेको छ। जानकारहरू भगवान सीताको नामबाट सिर्सिया हुँदै सिर्सिया बनेको दावी गर्छन्। 30 वर्ष अघिसम्म स्थानीयवासीको जीवन जिउने आधार यही नदी थियो। अहिले नदीले धार र आकार मात्र फेरेन, स्वरूप नै बदलेको बताउनुहुन्छ बाराको इमली पर्तिका लखीचंद राय। पानी पी से आई है, हमनी के मने नहाई धोवाई सब कुछ करी, तो फैक्ट्री बैठे लागल तब से पानी खत्म हो गई। सब गंदा गिरे लागल में कचरा वचरा, तो ऊपर से पानी पियल नहाई धोवाई सब छोड़ देनी। पर्सा राष्ट्रिय निकुञ्ज भित्रबाट निस्कने ससाना सफा पानीका मुहान मिसिएर सिर्सिया नदीमा परिणत हुन्छ। तर करिब 8 किलोमिटर बगेपछि यो नदीलाई नालाको स्वरूपमा देख्न सकिन्छ। यसको एकमात्र कारण हो औद्योगिक प्रदूषण, अर्थात् उद्योगबाट जथाभावी मिसाइने फोहोर।
वीरगञ्ज पथलैया व्यापारिक मार्गसँग समानान्तर भएर 12 महिना बग्ने सिर्सिया नदीको फोहोरका कारण स्थानीयले वस्तुभाउलाई यहाँको पानी खुवाउन पाएका छैनन्। खेतबारीमा सिँचाइ हुन छाड्यो भने दुर्गन्धबाट छुटकारा पनि मिलेको छैन। पानी तो अभी कहाँ कोई नहा न धोआई न हाथ गोड़ कुछ नहीं धोए के, वो पानी में खाली केमिकल बहता। सिमरा, जितपुर, छाता पिपरा, परवानीपुर र वीरगञ्ज लगायत यस क्षेत्रमा स्थापना भएका 300 भन्दा बढी उद्योगहरूबाट निस्कने प्रदूषित पानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नदीमा मिसाउने गरिएको छ। जानकारहरूका अनुसार प्रदूषणको मात्रा नबढ्दासम्म सिर्सिया नदीमा आसपासका झण्डै 2 दर्जन गाउँका बासिन्दाले कार्तिक नहान पर्व मनाउँथे। अहिले नदीको पानी छुन र हेर्न नसकिने अवस्थामा पुगेको छ। चाडपर्वको अस्तित्व मेटिने चिन्ता स्थानीयवासीमा छ। अपना भगवान के गोर लागेला गंदो पानी बस का माने ओकरा के गंगा जल मान के ओकरा के पवित्र मानत पूजा करत हो। नदीमा प्रदूषण रोक्न पटक पटक अनुगमन र पहल नभएको पनि होइन। 10 वर्ष अघि गठित एउटा अनुगमन समितिले उद्योगहरूको मनोमानी रोक्न र कारबाहीको सिफारिस सहित प्रतिवेदन सार्वजनिक गरेको थियो, तर कार्यान्वयन भएको स्थानीयवासीले अहिलेसम्म थाहा पाएका छैनन्। कहियो बेचैनी ना छोड़ी आदमी के, बीमारी बा। सरकार से जाके ये अपने कहे कुछ करने में नदी साफ सुथरा राखी। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको वीरगञ्जस्थित घरदेखि सिर्सिया झण्डै 800 मिटर टाढा छ। सिर्सिया नदीको प्रदूषण रोक्नका लागि प्रदेश सरकारका योजना के छन्? प्रदेश 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रवक्ता नन्दलाल राय यादव स्तरबाट गर्नुपर्ने हो, त्यो स्तरबाट हुन सकेको छैन। हामी कहाँ आएको छैन, त्यो कुरा आएको छैन। सिर्सिया नदी होइन, एकचोटि हामी बुझ्छौँ बाराको मतलब हाम्रो जुन निकाय छ नि त्यहाँबाट बुझ। हाम्रो सचिवज्यू मतलब कि आउनुहुन्छ, म कुरा राख्छु यी कुरालाई, नभए एउटा प्रोग्राम बनाएर अब जस्तो निर्देशन हुन्छ कार्यक्रम बनाएर एकचोटि पुग्नु पर्यो भने पुगुला। उद्योगबाट आउने फोहोर नदीमा जथाभावी फाल्ने बारा र पर्साका उद्योग मात्र होइनन्, अरू जिल्लामा रहेका उद्योगमा पनि अनुगमन र कारबाही भएको सुनिँदैन। उद्योग विभागका महानिर्देशक जीवलाल भुषालको दाबी भने यस्तो छ। कारबाहीको प्रक्रिया चाहिँ उद्योग बेसिस हेरिकन हुन्छ। अब ऊ चाहिँ आइए स्वीकृत गरेर त्यसको मिटिगेसन मेजर अवलम्बन गरेका छैन भने कहीँ उद्योगले हामीले 5 लाखसम्म सजाय गरेका पनि नजिर छन्। विशेष गरेर नागरिकहरूको सरकारवालाको निवेदनको आधारमा चाहिँ हामीले अनुगमन गर्ने कुरा हो। गत निर्वाचनमा उठेका अधिकांश उम्मेद्वारहरूले सिर्सियालाई पुरानै अवस्थामा फर्काउने भन्दै भोट मागेका थिए। विजयी भएकाहरूले सिर्सियाको मुद्दा बिर्सँदै जाँदा नदीका कारण समस्यामा पर्नेहरूको संख्या बढ्दै गएको छ। अविनाश आचार्य, CIN, रेडियो सिमरा, बारा। यो खोजी रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। उकालो लाग्दै कोरोना संक्रमण, जेठ असारमा संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने सरकारको आकलन। देशव्यापी प्रदूषणले नागरिकलाई सास फेर्नै गाह्रो। 2 वर्ष अल्झिएको निजामती विधेयक अघि बढ्यो। सरकार परिवर्तनको बहस संसद बैठकमा। संघीयता सबल बनाउन 10 वर्षे मार्गचित्र कार्यान्वयनमा आएको घोषणा गर्दै सरकार। दिनहुँ 10 बालबालिका हराउँदै वृद्ध आमाबुबाको व्यवस्था गर्ने सन्तान पक्राउ। दलाल मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध लगाइँदै। भारत सहित विश्वभर फेरि बल्झिँदै कोरोना संक्रमण। रुसी राष्ट्रपति पुटिनलाई संवैधानिक शक्ति। र मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कपबाट बाहिरियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा पेट्रोलियम पदार्थको फेरि मूल्य बढेको बढै प्रसङ्गलाई व्यङ्ग्य गरिएको छ। यहाँ 2 जना एक आपसमा कुराकानी गरिरहेका छन् समाचार हेरेर, र तल चाहिँ यस्तो लेखेको छ। उहिले सरकारलाई काम गर्नै दिएन भन्थे, हेर बुढी त अहिले गरेको गरै छ भने। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। सयौं रेडियो